हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा म तपाईहरुलाई वर्डप्रेसमा पेजहरु कसरी बनाउने अब जस्तो कि यहाँ पेजेस भन्ने अप्सन देखिन्छ इट्स भेरी इजी एन्ड इट्स भेरी सिम्पल है अब पेजेस चाहिँ कस्तो कस्तो केसमा काम गर्न सकिन्छ भन्दाखेरि यदि कसैको स्ट्याटिक टाइपको वेबसाइट छ उसलाई 4-5 वटा पेज चाहिएको छ भने चाहिँ हामीले के गर्न सकिन्छ एउटा होम पेज नर्मली थीमबाटै अचिभ गर्नु होला नत्र भए चाहिँ कस्टम होम पेजलाई स्ट्याटिक होम पेजलाई पनि वर्डप्रेसमा होम पेज डिफाइन गर्न मिल्छ नत्र भए चाहिँ जस्तो कि यहाँ पेजेसमा जानु बाइ डिफल्ट स्याम्पल पेज सबैको हुन्छ यु क्यान डिलिट इट इफ यु डोन्ट निड इट है अथवा रिनेम गरे पनि भयो जस्तो कि अहिले म आएँ है एउटा साइटलाई नर्मल चाहिने पेजेसहरु म अहिले यहाँ बनाएर देखाउँछु जस्तो कि पेज नेम छ एउटा अबाउट अस द्याट्स इट सिम्पल पब्लिश सक्यो है अहिले अरु एकछिनमा भन्छु है डोन्ट वरी अबाउट इट अबाउट अर्को छ कन्ट्याक्ट सक्यो पब्लिश अनि एउटालाई ब्लग अथवा ग्यालरी अहिले लेट मी क्रिएट अ ग्यालरी फर्स्ट अब यसलाई चाहिँ ग्यालरी बनाऊ है त सो द्याट्स इट पब्लिश भयो अब हामी यहाँ पेजेसमा गएर हेरियो भने वी हेभ आवर पेजेस लिस्टेड हो ठीक छ अब यो पेजलाई साइटमा कसरी देखाउने हामी त्यसमा आउँछौं है तर त्यो भन्दा अगाडि यो पेज भित्र केही कन्टेन्ट हुनु पर्यो डेफिनेटली चाहियो नि त हैन हाम्रो के हो के को बारेमा कस्तो चाहियो नि त्यसको लागि कन्टेन्ट यहाँ लेखिन्छ है कन्टेन्ट यहाँ लेखिन्छ जस्तो कि अहिलेको लागि म के गर्छु भन्दाखेरि कन्टेन्टको लागि लेट मी सी एट मेरो वेबसाइटमा कन्टेन्ट छ कि नै ओके रहेछ ओके ल यो चाहिँ मैले अबाउट मी को मेरै वेबसाइट हो दिस इज माई वेबसाइट यु क्यान भिजिट sandesportal.com.np नथिङ सो फार पेस्ट गरे हो इट्स भेरी सिम्पल यो ठ्याक्क एमएस वर्ड चलाए जस्तै यो भिजुअली यहाँबाट तपाईले बोल्ड गर्न मिल्छ अथवा आफुलाई केही चीजलाई इटालिक गर्नु परेको छ भने यहाँ गएर इटालिक गर्न सकिन्छ अनि त्यसपछि लिस्टिङ जस्तो कि these are my friends say friends भने त going to keep it trend अब यसलाई नम्बरिङ दिनु पर्यो यो गर्नु पर्यो भने अथवा बुलेटिङहरु दिनु पर्यो भने यसमा मिल्छ लर्निङ Laravel learning team development making CMS whatever you have यसै लेख्यो है अनि त्यसपछि अब इमेज राख्नु पर्छ डेफिनेटली यहाँ गएर एड मिडिया अपलोड फाइल यदि कतै रेडी बनाएर राख्नु भएको छ भने नत्र भए पहिला अपलोड गरिसकेको फाइल त त्यही नै देखिन्छ डेस्कटप so this is me insert अब यो त मैले भनिराख्न नपरोस् हैन यो अल टेक्स्टहरु क्याप्सन नपर्ला अल टेक्स्ट चाहिँ डोन्ट फर्गेट यो भयो अब यहाँ बुलेट आयो यसो गरेर बुलेटिङ हटाइदिउँ अनि यो इमेजको साइज है जहिले पनि विचार गर्नुपर्ने कुरा यसरी तानेर बढाउने घटाउने नगर्नु होला कृपया यहाँ जानुस् यहाँ गएपछि यहाँ हाम्रो साइज देखिन्छ रेकमेन्डेड ठुलो साइज हो त्यो अनि त्यसपछि अब यो लिंकलाई कहाँ जाने यु क्यान डिफाइन हियर अहिले यतातिर नलागौं अपडेट अलिकति ठुलो देखियो क्लियर ओके अब यति भइसकेपछि अहिले तपाईहरुकोमा यो चीज नदेखिया हुन सक्छ है डोन्ट वरी अबाउट इट यो पेज बिल्डर यो चाहिँ एसईओ प्लगइन हाल्न सिकाथे मैले अघिल्लो ट्युटोरियलमा त्यसले गर्दाखेरि यो पेज बिल्डर छुट्टै कुरा भइहाल्यो त्यो मैले अघिल्लो प्लगइन इन्स्टल गर्ने तरिकामा देखाएको हाउ टु युज दिस यो चीज कसरी युज गर्ने त्यो चीज पनि हामी आउँछौं सो डोन्ट वरी है अब यो भयो एउटा अबाउट अस पेजमा चाहिने लगभग यति हो अब यो बाहेक अब जस्तो कि यहाँ गएर
for more भनेर यसै आउन सक्छ हो copied from हो अथवा original source image यसरी आउँछ नि हो यस्तो चीजहरुमा यसलाई कहाँबाट आको त्यहाँ पठाउन अथवा लिंक राख्नको लागि चाहिँ यस्तो चीज हाइपरलिंक गर्ने चलन हुन्छ हो copied from SN Sandesh official website for more visit वेबसाइट यसरी राख्यो नि यसरी राखेपछि मान्छेले यहाँ क्लिक गर्दा मेरो वेबसाइटमा जानु पर्यो इन्सर्ट लिंकमा जाने इन्सर्ट लिंकमा गएपछि यहाँ एउटा बक्स आउँछ हो यहाँ चाहिँ अब यो लिंक कपी गरेर ल्याएर राख्दै पनि हुन्छ अथवा आफैले टाइप गरे पनि भयो डजन्ट म्याटर त्यो भयो कपिड फ्रम यहाँ गयो हाइपरलिंक डोन्ट फर्गेट अनि यहाँ ल्याएर पेस्ट गरिदियो इन्टर सकियो है अब यो भएन क्या व्हाट द हेल यहाँ गयो लिंक यहाँ गयो पेस्ट इन्टर व्हाट द hell man edit enter I have no idea what happened hyperlink control V enter okay अब यो हाइपरलिंक राख्नु पनि भयो अब यो त अलाइनमेन्टको कुरा छ तपाईहरुको टेक्स्ट अलाइनमेन्ट अथवा प्याराग्राफ अलाइनमेन्ट कसरी गर्ने भन्ने कुरा हैन इट डिपेन्ड्स अन यु एन्ड योर स्टाइलिङ अब जस्तो कि अब यहाँ यो छ नि यो कोड हो है ब्लक कोड हो जस्तो कि don't forget to subscribe to my channel यसरी मैले भनेको भन्ने जस्तै राख्ने हो भने यसो गरेर त्यो ब्लक कोडमा क्लिक गरिदिनु भयो भने यो चाहिँ कसैले भनेको जस्तो ब्लक कोडमा आउँछ यो चाहिँ हेर्नको लागि चाहिँ प्रिभ्यूमा गयो भने we can see our about us page है ब्लक कोड अब यो ब्लक कोड छ नि अहिले यसरी आयो यो चाहिँ थीम अनुसार फरक हुन्छ कुनै ब्लक कोडमा कुनै थीममा चाहिँ ब्लक कोड क्लिक गर्नुभयो भने डबल कोड लगाएर आइदिन्छ हैन कुनैमा अलिकति ठुलोमा आइदिन्छ यो चाहिँ ब्लक कोडको सेटिङ यु क्यान चेन्ज इट इट डिपेन्ड्स अन थीम सो यो चाहिँ हाम्रो अबाउट अस पेज भयो है अब यसमा अरु गर्नुपर्ने लगभग यति नै हो अब रिड मोर राख्नु पर्यो भने यतातिर नजाउँ अहिले हैन रिड मोर कस्तो भन्दाखेरि मान्छेले यति 3 लाइन पढिसकेपछि अरु फर्दर पढ्नु पर्यो भने अरु फर्दर पढुन भन्ने इच्छा लाग्यो भने त्यहाँ चाहिँ क्लिक गराएर अरु यो चाहिँ कस्तो भन्दा न्यूज हरुमा देखिन्छ नि 2 लाइन राखिदिन्छ टाइटल यस्तो यस्तो भयो खतरा भयो राखिदिन्छ अनि रिड मोर गर्ने ठाउँ हुन्छ अनि त्यसो बल्ल न्यूजमा जान्छ त्यस्तो केसमा हो यसको लागि अहिले हामीलाई पेजमा चाहिँ खासै हामीलाई पर्दैन हैन सो पोस्टहरु बनाउने बेलामा काम लाग्छ सो द्याट्स इट यति हो अब यो एसईओ को यो प्लगइन को बारेमा म पछि भन्ने छु अनि त्यसपछि यदि इफ यु आर कम्फर्टेबल विथ कोड HTML codes then please try to do it from text viewer यो टेक्स्ट एडिटर साइडबाट गरियो भने चाहिँ तपाईलाई कोडिङमा अलिकति कम्फर्टेबल हुनुहुन्छ भने अथवा आईटी को स्टुडेन्ट हुनुहुन्छ भने ट्राई टु डु इट फ्रम टेक्स्ट साइड यो छ नि टेक्स्ट एडिटरबाट गर्ने ट्राई गर्नु होला इट विल मेक योर लाइफ मोर इजियर अनि भिजुअली गर्दाखेरि कतिपय चीज मिल्दैन त्यो केसमा मिलाउनको लागि टेक्स्टमा आउनुपर्छ कतिपय ठाउँहरुबाट एपीआई अथवा शेयर गर्ने अथवा इम्बेड गर्ने कोडहरु तान्नियो भने यहाँ ल्याएर पेस्ट गर्दा सबैमा काम गर्छ भन्न सकिदैन त्यो केसमा कतिपय कोडहरु यता ल्याएर पेस्ट गर्नुपर्छ जस्तो गुगल म्यापको एपीआईहरु हुन्छ नि त्यस्तो चीजहरु यतापटि ल्याएर पेस्ट गर्नुपर्छ सो ट्राई टु डु इट फ्रम टेक्स्ट साइड भिजुअल साइड चाहिँ HTML कोडहरु अथवा HTML कोडसँग फ्यामिलियर नहुनु भएको साथीहरुको लागि भिजुअल इट्स फाइन नत्र भए आईटी स्टुडेन्टहरु प्लिज डु इट फ्रम टेक्स्ट साइड अनि यो छ अब प्यारेन्ट एट्रिब्युट छ पेजलाई चाहिँ कुनको प्यारेन्ट बनाएर राख्ने भन्ने कुरा यो चीज यता केही गर्नु पर्दैन सो द्याट्स इट यु मेड अबाउट अस पेज अपडेट अब छ नि यो फेरि यहाँ आएर हेर्नु भयो भने कहीं देखिदैन नि फेरि किन भन्दाखेरि यसलाई कहाँ आइज भनेकै छैन कहीं देखाकै छैन पेज हामीसँग बनेर रेडी भयो अ नाइस लुकिङ पेज इज रेडी
नाइस लुकिङ त नभनिहालौँ होइन ठिकै छ जियोस् फर्स्ट ट्राई दिस इज गुड वान यतिको एभर्डसमा हुने यति नै हो अब यो लेआउटले गर्दाखेरि यस्तो भयो होइन नत्र भए एभर्डस पेज इज फाइन सो don't forget to give a thumbs up if you enjoyed this video enjoyed भन्दा पनि यदि केही सिक्नु भयो भने चाहिँ please thumbs up and see you in next video don't forget to subscribe bye bye